It's not just about the leaders of the company growing, it's also about the team growing. Misconception that HR is just limited to the payroll or attendance matrai bhanera. Junior level ko employees like direct CEO सँग कहिले पनि कुरा गर्न पाउँदैन. Don't start a company just for the sake of starting it, because company is like a baby. Don't hire people if you don't really need it. 5 years of a Doers program no hola, but then someone who's working in this project might work with you in another project. Hey guys, welcome back to yet another episode of Doers. We are here again with someone amazing personality. Let's get the podcast started. Let me introduce SADIKSHA. SADIKSHA is a talent manager at M&S. Hi SADIKSHA. Hi. You talent manager हो? Okay, basically it's layman भाषामा अझै बुझाउनु पर्यो भने it's basically a part of human resource management नै. But talent management भन्ने बित्तिकै it's we are trying to focus on the individuals who are really talented, हैन, and we are trying to give them their own space, their own respect as talent भनेर. किनभने human resource भन्ने बित्तिकै we take them as a resource, which is not exactly what we want people to understand about themselves in a company. They are the talented pools that we have in our company as an asset, and जसलाई चाहिँ हामीले पनि युटिलाइज गर्न सक्छ, जसले चाहिँ and even they can utilize us as a platform and everything. So basically this is a new cool name of HR हो? Yeah, you could say that. है, किनभने talent manager भन्दा अब जस्तै for example me working from यो हामी आर्टिस्टहरुसँग काम गर्नुपर्छ के हैन, कमेडीमा हैन, त्यहाँ चाहिँ मतलब ट्यालेन्ट भनेर यो आर्टिस्ट म्यानेजर टाइपको त्यस्तो हो कि मतलब आई थट कि सुरुमा तिम्रो त बाय हेर्दाखेरि चाहिँ मेबी यु हायर अ लट अफ आर्टिस्टहरु के हैन, a lot of people say that. है, किनभने ट्यालेन्ट भन्छ हामी त्यसै कुनै पनि एउटा टिमलाई चाहिँ पहिला ट्यालेन्ट भनिदैन. बट या सो इट्स सो सिमिलर टु लाइक सेम थिङ एचआर हो, तर यु गाइज आर जस्ट रिब्रान्डिङ इट टु मेक इट साउन्ड कुलर हो. यस्तो पनि हो. एचआर भन्ने बित्तिकै मेन फोकस अहिले चाहिँ कस्तो हुन्छ भने इट्स अल अबाउट पेरोल, अटेन्डेन्सहरू, मेरो पैसा काट्यो हुन्छ नि, अल द्याट स्टफ. सो वी डिड नट वान्ट द्याट नेगेटिभ कनोटेसन विथ द ह्युमन रिसोर्स म्यानेजमेन्ट थिङ कि ह्युमन रिसोर्स सुड बी अबाउट बिल्डिङ पिपल अप इन द कम्पनी, होइन. इट्स नट जस्ट अबाउट द लिडर्स अफ द कम्पनी ग्रोइङ, इट्स अल्सो अबाउट द टिम ग्रोइङ टुगेदर. सो त्यो कुरालाई, त्यो एसेन्सलाई चाहिँ रिफ्लेक्ट गर्नको लागि चाहिँ आई थिङ्क ट्यालेन्ट म्यानेजमेन्ट चाहिँ एज अ टाइटल वुड बी अ लट मोर बेटर. या सो त्यो पार्ट पनि छँदैछ, तर त्यो पार्ट चाहिँ अब तिमीले गर्दैनौ, लाइक यु आर कम्प्लिटली फोकस्ड अन. या सो हाम्रो कम्पनीमा चाहिँ इट्स लाइक वी हेभ पेरोल अटेन्डेन्सहरू, म्यानेजमेन्टहरू, तर त्यो चाहिँ हामीले चाहिँ कोअर्डिनेट चाहिँ फाइनेन्स टिमसँग गरिदिन्छौँ र सबै म्यानेज चाहिँ फाइनेन्स टिमले गर्नुहुन्छ. ए ओके. सो के हो त खास भने ह्युमन रिसोर्स ट्यालेन्ट के, जुन तिमीले भन्यौ देयर इज अ लट अफ रङ कन्सेप्ट गोइङ अराउन्ड कि यो मात्र त्यो मात्र भनेर. सो वाट जिस्टमा चाहिँ के हो? Like wrong भन्दा पनि it's like misconception that HR is just limited to the payroll र attendance मात्रै भनेर जुन misconception छ नि त. So more like, oh my god, that's a lot. हैन, एकदमै धेरै छ. So एउटा कुरा चाहिँ what we are trying to do at M&S is we are trying to keep team, the employees, no, we don't really want to call them employees, but then talents, as a focal point of an organization development. Okay, so marketing team let's say marketing like focal point राखेर हुन्छ नि, फाइनेन्स टिमले चाहिँ फाइनेन्शियल एस्पेक्टलाई फोकल पोइन्ट राखेर अर्गनाइजेसन कसरी ग्रो गर्ने भनेर सोचिरहेको हुन्छ भने हामी एज ट्यालेन्ट म्यानेजर चाहिँ वी आर ट्राइङ टु किप टिम एज अ फोकल पोइन्ट र उहाँहरूलाई चाहिँ कसरी ग्रो गराएर चाहिँ अर्गनाइजेसनलाई कसरी फ्लरिस गराउन सकिन्छ भन्ने मेन फोकस त्यो हो. त्यसमा इट क्यान इन्क्लुड इभन द पेरोलहरू पनि, अटेन्डेन्सहरू पनि हुन्छ नि. अटेन्डेन्सबाट चाहिँ प्रोडक्टिभिटी कसरी बढाउन सकिन्छ, अझ कस्तो खालको स्किल्सहरू चाहिँ हामीले डेभलप गराउन सकिन्छ जसले गर्दाखेरि चाहिँ इभन अर्गनाइजेसनलाई पनि फाइदा होस् र टिम मेम्बर्सलाई पनि फाइदा होस्. त्योभन्दा बाहेक कति टाइममा चाहिँ काम गर्दा गर्दा मोनोटोनस हुन्छ, सो रिट्रिटको लागि हुन्छ, रिफ्रेसमेन्टको लागि हामीले कस्तो खालको एक्टिभिटिजहरू प्लान गर्न सकिन्छ. अनि साइकोलोजिकल एस्पेक्टमा चाहिँ कस्तो हुन्छ भने वी आर अल्सो ट्राइङ टु प्रमोट मेन्टल वेलबिङ एट वर्क. र मेन्टल वेलबिङको कुरामा चाहिँ इट्स नट जस्ट अबाउट डिप्रेसनहरू एन्ड अल द मेन्टल इलनेस कि इट्स अल अबाउट त्यो मेन्टल इलनेसहरू नहुँदाखेरि पनि कसरी चाहिँ आफ्नो मेन्टल वेलबिङलाई प्रमोट गर्न सकिन्छ. कतिवटा कुरामा चाहिँ वर्क प्लेसमा पनि यति धेरै स्ट्रेस भइरहेको हुन्छ, इभन आफ्नो पर्सनल कुराले यति धेरै स्ट्रेस भइरहेको छ जुन कुराले चाहिँ आफ्नो काममा ह्याम्पर हुन्छ नि त. सो त्यो मिनिमाइज गर्नलाई चाहिँ के कस्तो खालको कामहरू गर्दाखेरि चाहिँ वी क्यान अल बी हेल्दी मेन्टली पनि फिजिकली भन्ने कुराहरू प्रमोट गर्न सकिन्छ. सो त्यो कुरा सबै एस्पेक्टहरू पर्छ. तिम्रो जब रेस्पोन्सिबिलिटीमा चाहिँ यु अल्सो हेभ टु मोटिभेट अ लट अफ पिपल, लाइक ब्रिङ देम इन टु वान टु वान सिटिङ्स विथ देम एन्ड देन टक अबाउट वाट इज गोइङ रङ, वाट इज गोइङ राइट. त्यस्तो पनि पर्छ.
Of course, I think that is the main part that should be as a talent manager ni ta motivate bhanera, not motivational speaker wala motivational talk dine haina, but just if- listening. yeah, so coordinating with the CEOs of each individual companies that we have at MNS र किनभने CEOहरू सधैँ उहाँ लाइक के भन्ने लाइक CEOहरूले जहिले पनि सँगै बसेर काम गरिरहेको हुन्छ, सो दे नो कसलाई कसैको वर्किङ स्टाइलमा केही फरक आएको छ कि इफ समन इज बदर केही कुरादेखि, सो त्यो कुरामा चाहिँ इफ द CEO इज नट भेरी कम्फर्टेबल आफै कुरा गर्नको लागि एन्ड आई एम देयर एज अ डेजिग्नेटेड टाइम म्यानेजर आई क्यान गो देयर एन्ड एटलिस्ट हुन्छ नि ट्राई टु अन्डरस्ट्यान्ड what is going on in their life, if they are facing any kind of problems, and if there is any way we can help them to solve the problem that they are facing. So त्यो कुरा चाहिँ I think communication part चाहिँ we are trying to focus on, both internal and external communication. I think यसले गर्दाखेरि चाहिँ त्यो एउटा CEOलाई चाहिँ एकदमै रिलिफ या सजिलो हुने कि है, बिकज आई क्यान रिलेट टु इट कुन कन्टेक्स्ट भन्दाखेरि चाहिँ कतिपय बेला चाहिँ एउटा जस्तै फर इक्जाम्पल अब हाम्रो दिमागमा कतिपय एउटा एज इफ आर रनिङ अ बिजनेस द्याट सो मेनी थिङ्स अन यर हेड नि त होइन, अनि कहिले काहीँ चाहिँ यु सी समवन इज नट पर्फर्मिङ वेल एन्ड द्याट हिट्स इन यर हेड के तिमी बाहिर जाँदा पनि सी इज नट पर्फर्मिङ, अनि कहिले डाइरेक्टली भन्न पनि जान मन लाग्दैन. सो आई थिङ्क त्यस्तो केसमा चाहिँ लाइक अ ट्यालेन्ट म्यानेजर वुड कम एज अ बिग रिलिफ कि होइन, सो आई क्यान जस्ट कम टु यु एन्ड उसको सी इज नट पर्फर्मिङ एन्ड यु विल टेक केयर अफ इट. सो कतिवटा कुरामा चाहिँ अब यदि CEO धेरै नै मजाले क्लोज छ भने चाहिँ दे क्यान डु इट देमसेल्भ्स, तर कतिवटा टाइममा चाहिँ द इभन द टिम मेम्बर्स दे मे नट फिल कम्फर्टेबल सेयरिङ इट विथ द CEOs किनभने दे हेभ टु सी देम एभ्री डे. सो हुन्छ नि आज मैले सेयर गर्दाखेरि वाट इफ हि जजेस मी वाला खालको त्यो यदि प्रब्लम्सहरू त्यस्तो खालको केही कन्सेप्सन छ भने दे क्यान अलवेज कम टु मी एन्ड टक टु मी अबाउट देयर प्रब्लम्स विच इज गन स्टे कन्फिडेन्सियल नै, कुनै पनि कुरा सेयरहरू हुँदैन. तर त्यो अनुसारले चाहिँ यदि त्यसले गर्दा वर्कमा ह्याम्पर भइरहेछ भने चाहिँ कसरी त्यसलाई बेटर बनाउन सक्छ विदाउट सेयरिङ द प्रब्लम, आई क्यान सेयर द सल्युसन विथ द CEOsहरू कि. सो द्याट्स द मेन थिङ. तर तिम्रो जब रेस्पोन्सिबिलिटीमा चाहिँ एउटा प्रेसर चाहिँ के हुनुपर्छ हुन्छ होला जस्तो लाग्छ. अब नाउ आई विल ट्राई टु इमेजिन कि त्यो इन्क्लाइन चाहिँ सधैँ म्यानेजमेन्टतिर CEOsतिर नै हुनु पऱ्यो नि त, बिकज इट्स देम यु आर वर्किङ फर नि त इन अ वे, इट्स देम होइन र बुझ्यो मैले भन्नु खोजेको काइन्ड अफ या. तर कस्तो भने जोइन गर्ने बेलामा एज HR टाइम म्यानेजमेन्ट एउटा मेन सबले धेरै क्वेसन सोध्ने भनेको तिमी कुन साइडमा बढी धन्किन्छौ भनेर. द्याट वाज द फर्स्ट क्वेसन आई वाज आस्क्ड व्हेन आई वाज जोइनिङ MNS पनि होइन. सो त्यो बेलामा चाहिँ आई वुड से कि इट्स भेरी सिचुएसनल. आई क्यान नट से ओके 50% यता 50% यता 60% यता 40% यता. द्याट्स नट हाउ इट वर्क्स. देयर इज नो हार्ड एन्ड फास्ट रुल नि त. कुनै टाइममा चाहिँ हुनसक्छ आई हेभ टु अन्डरस्ट्यान्ड बोथ साइड्स, अनि कुनै बेला हुनसक्छ आई माइट हेभ टु टेक टिम मेम्बर्सको साइड, समटाइम्स आई माइट हेभ टु टेक द म्यानेजमेन्टको साइड होइन. सो इट्स लाइक आई क्यान नट से कि म एउटा साइडमा हो भनेर. आई क्यान नट से द्याट. म त मिडिएटर हो, म त एउटा ब्रिज हो नि त, जुनले चाहिँ एउटा कन्फ्लिक्ट जुन पैदा हुन सक्थ्यो त्यसलाई मिनिमाइज गर्ने लाइक डिपार्टमेन्ट और मान्छे हो नि त. सो इफ आई स्टार्ट टेकिङ साइड्स त्यो त होल एसेन्स नै गयो नि त. या मेबी कसरी सोच सकिन्छ होला भन्दाखेरि चाहिँ यु सिम्पली यु डोन्ट क्रिएट 2 sides, यु क्रिएट 3 sides, employee, CEO and the company के होइन, and you always take side of a company. A company, yes, definitely we can say that. It's, I think it's much easier for you कुन side लिनु भन्दा. Yeah, more like मान्छेलाई भन्दा पनि if I think about companyलाई के गर्दा फाइदा हुन्छ त्यो गर्दाखेरि चाहिँ I think I can make better decisions. True. Nice. I think मैले पनि अब ट्यालेन्ट म्यानेजर सोच्नु पर्छ because there are a lot of things that goes into your head होइन, अनि you can't कतिपय कन्टेक्स्टमा. अनि अझै एउटा क्वेसन, don't you think as a CEO, as a leader, you should be close to every of your employees? Close as in, it depends. How do you define the closeness? Easy to communicate. Yeah, definitely. Easy for an employee to approach to. तर फेरि अब I think depends on the structure of the company पनि हो. Yeah, maybe size of the company. Size of the company, structure of the company हैन. Startup मा चाहिँ yeah, because it's a small company, it's easier if the CEO can talk to everyone मजाले खुलेर. But यदि structure wise हेर्ने हो भने यदि hierarchy हुने companies or ठुलो companies मा it's difficult. किनभने like junior level को employees लाई direct CEO सँग कहिले पनि कुरा गर्न पाउँदैन. त्यसको या अब 30,000 जना इम्प्लोइ छ भने अब CEO ले सबैजनालाई टाइम दिन थाल्यो भने त where would he be building the company itself हैन. So priority पनि हुन्छ. Depends. So अहिले राइट नाउ तिमी MNS मा ट्यालेन्ट म्यानेजर को रूपमा काम गर्छौ. So what is MNS को बारेमा हल्का, because I think स्टार्टअप इकोसिस्टममा भएको मान्छेलाई अलमोस्ट लाइक मोर और लेस चाहिँ थाहा छ हैन. तर I think a lot of people still do not know what के हो या, किनभने I think सबैले चाहिँ VMAC भनेर बुझ्छ के हैन. So अलिकति डिमिस्टिफाई गर्दिउ न. Okay, so Movers and Shakers say, although it came as a के भन्ने
as a supplement to Kathmandu Post पहिला, but then it has evolved अहिले चाहिँ into an investment company. We don't exactly want to call ourselves an investment company, but we would rather call ourselves as a scale-up platform where the startups can grow भनौँ न. So हाम्रो मेन काम भनेको चाहिँ स्टार्टअप्सहरू एउटा लेभलसम्म चाहिँ ग्रो भइसकेको हुन्छ र त्यो लेभलबाट नेक्स्ट लेभलमा चाहिँ स्केल अप गर्नको लागि लिप लिनको लागि चाहिँ त्यो डिफिकल्टीको जुन फेज हुन्छ त्यसमा चाहिँ एमएनएस कम्स इन एन्ड वी हेल्प विथ द बाई इन्भेस्टिङ ह्युमन क्यापिटल, नट जस्ट फाइनेन्सियल क्यापिटल चाहिँ हामी सेकेन्डरी राख्छौँ र ह्युमन क्यापिटल इन्भेस्ट गरेर चाहिँ वी हेल्प देम ग्रो एन्ड वी कल आवरसेल्फ एज अ भेन्चर बिल्डर्स कि. सो वी ग्रो विथ द भेन्चर टुगेदर. मोस्टली भेन्चर क्यापिटलिस्टहरू उनीहरू चाहिँ दे कम इन, दे इन्भेस्ट इन द कम्पनी, दे लुक एट द फाइनेन्सियल स्टेटमेन्ट every year or quarterly, and then they don't get involved in a lot of management decisions. And they come with the exit strategy. Yeah, they come with the exit strategy, but we may or may not have exit strategy. That depends on the company itself. So I'm not saying more like we try to grow together with the ventures. So is it like something like you guys are focusing more on strategic partner bhayera evolve is important type त्यस्तो के हो? I mean like human resource capital, human capital inject गर्ने भन्नेकै त्यो ह्युमन क्यापिटल इन्जेक्ट गर्ने त स्ट्राटेजी एउटा लेभलमा स्ट्राटेजी एउटा लेभलमा एक्जिक्युसन हो त हैन. सो या स्ट्राटेजी मेकिङ पनि हो हैन. सो जस्तै अब तिमीले त अब you will be making strategy on different HR systems नि त हैन र. सो मोर लाइक हामीले चाहिँ एज अ गाइडेन्सको रूपमा प्रोभाइड गरिदिने हो कि स्टार्टअप्सहरुलाई. या सो कन्सल्टेन्ट या यस्तो खालको प्लान्सहरू छ. यो गर्दाखेरि चाहिँ आई थिङ्क कम्पनीलाई अझ बढी सजिलो हुन्छ होला भनेर वी सजेस्ट देम. अनि बेस्ड अन देयर प्रेफरेन्स दे माइट टेक इट, दे माइट नट टेक इट. Okay. So how difficult is it to work with entrepreneurs? Difficult. I have not faced this difficulty अहिलेसम्म चाहिँ. And they are very open to new ideas. That's the best part at M&S. कुनै पनि ideas ल्यायो भने yeah, let's do it भनेर जुन the energy that they have, even the team leaders and the team members, that really makes us more energetic के कुराहरुमा चाहिँ. So यदि चाहिँ हुन्छ नि कुनै आइडिया ल्याएर यस्तो गर्यो भने यस्तो होला भन्ने खालको यदि हेजिटेन्सी भएको भए, लाइक इफ दे वर हेजिटेन्ट अबाउट इट, आफूलाई पनि त्यो डिमोटिभेट हुन्थ्यो होला. बट देन एभ्री टाइम आई गो विथ न्यू आइडियाज, या लेट्स डु इट वाला खालको छ कि सबैजनाको त एनर्जी. एन्ड इट रियली गेट्स यु हुन्छ नि हाइप्ड अप अनि हुन्छ लेट्स डु इट वाला खालको छ क्या. सबै यङ भयो. Yeah, maybe hunasakcha. And everybody is so much into, they love their team. That's the best part. And so me as a talent manager, mero kaam bhaneko chai I have to worry whether the CEOs are taking care of the employees or not. They may not be able to focus on it all the time, but then back of their head it's always about huncha ni mero team le kasto garjako cha, if anyone is facing any kind of problems and they come to me and say huncha ni यस्तो भइरहेको छ, आई थिङ्क टिममा, क्यान यु प्लिज लुक आफ्टर इट वाला खालको त्यो उ चाहिँ छ. मलाई चाहिँ कस्तो हुन्छ म भन्छु ल, मेरो टिमले मेरो बारेमा के सोचिरहेको छ भन्ने कुरा क्या कस्तो इट्स अ बिग पार्ट के हैन. बिकज यु मिट देम एभ्री डे हैन. डेफिनेटली एउटा अफिसमा चाहिँ एउटा सेन्स अफ रेस्पेक्ट हुन्छ, नोबडी क्रसेस द लाइन. तर इन्टरनली चाहिँ बिकज एउटै एजको ग्रुप हुन्छ नि त, के सोचिरहेको छ मेरो बारेमा हैन, त्यो कुराहरू चाहिँ कस्तो मेरो दिमागमा चाहिँ त्यसरी त्यो चाहिँ खेल्छ. सो मुभिङ अलङ, तिम्रो करियर चाहिँ यु स्टार्टेड भन्थ्यौ त तिम्रो करियर चाहिँ मेरो करियर भन्दाखेरि लाइक आई स्टार्टेड आउट एज अ भलन्टियर होइन. पहिला चाहिँ आई वाज रियली टु सोसियल वर्कहरू, अनि मलाई एकदम सोसियल वर्क गर्न मन लाग्थ्यो. सो आफ्टर आई कम्प्लिटेड माई प्लस टू आई स्टार्टेड लुकिङ फर भलन्टियरिङ अपर्च्युनिटिजहरू. आई स्टार्टेड एज के भन्ने एज अ होस्ट टु अक्वाई बालवाटार पहिला चाहिँ, बिकज आई वाज रियली इन्टु वुमेन राइट्स हुन्छ नि अल द्याट. अनि अक्वाई बालवाटारबाट चाहिँ त्यहाँ आफ्नो पनि ग्रोथ भयो. हुन त आई वुडन्ट से एक्ज्याक्टली द्याट वी वर सक्सेसफुल एज एन एक्टिभिस्ट त्यसमा चाहिँ, बट एटलिस्ट इट गेभ मी an overview of what's going on in the country and all that. So त्यहाँबाट चाहिँ I joined Vivekshil as a volunteer for 2 years. त्यहाँनिर चाहिँ भर्खर volunteer के अरे Vivekshil भर्खर स्टार्ट हुँदाखेरि चाहिँ I helped them out with the campaigns and everything. यो चाहिँ voluntary भनेको is it a paid job? No, of course not. Volunteer भन्ने बित्तिकै paid हुँदाखेरि अलिकति I think it's oxymoron type को. It does not really make sense. What is oxymoron? It's something like irony खालको के हुन्छ नि, you're a volunteer भन्ने बित्तिकै it's selfless हो नि त. If you get paid for it, although अहिलेको लागि अर्को पोइन्टबाट भन्ने बेलामा चाहिँ आफ्नो पनि हेर्नुपर्छ त हो, बट यु आर डुइङ भलन्टियर फर अ रिजन. A quick question. Can you build a company with volunteers? No. Come on, no. There is no, I don't think there is any kind of sustainability in that. Okay, no, I'm just... No. Okay. So, moving on, त्यसपछि चाहिँ विवेकशील पछि चाहिँ ओपन स्पेस नेपाल भनेर चाहिँ हाम्रो स्टार्ट भयो. एक्चुअली फर्स्टमा चाहिँ अब्दुस अप्रोच मी फर नेसनल डायलग अन युथ पोलिसी भन्ने इभेन्टमा. देन हाम्रो त्यो सिनर्जी यति मिल्यो हाम्रो टिमको द्याट वी स्टार्टेड
we decided to start a company and then start doing events or projects related to youth empowerment and everything. So त्यहाँनिर around 2 years जति भयो. I mean, we did leadership programs, or we did film festivals and everything. Nice. त्यसपछि चाहिँ after 2 or 3 years, we all parted our ways. We decided कि that's not exactly what we want to do in life. त्यसपछि सबैजनाको आफ्नो तर ओपन स्पेस अहिले पनि एक्जिक्युसनमा छैन. अहिले चाहिँ ओपन स्पेस नेटवर्क भनेर छ, which is a private company. So के अरे ओपन स्पेस नेपाल चाहिँ सोशल एन्टरप्राइज थियो हैन. So it was not for profit organization, profit not distributing company भनिन्छ त्यसलाई चाहिँ. So we can have profit but we cannot distribute it among the shareholders. Yeah. So त्यो चाहिँ थियो. So where does the profit goes? Everything has to go, like यदि salary भयो, salary or operation or projects and everything. Okay. The just profit भनेर चाहिँ आफ्नो शेयरमा चाहिँ लिन मिल्दैन थियो. So त्यो चाहिँ थियो. अनि पछि अहिले ओपन स्पेस नेटवर्क चाहिँ which is a private company which is being led by Faiza Parveen. So it's a different company. She's very attached with the word open space भनेर. त्यही भएर चाहिँ she decided to go with the name. Okay. अनि then Khaldi. Then no, that's a long way. त्यसपछि चाहिँ बृहत भनेर I was really interested real estate मा चाहिँ. I grew up reading books about Rich Dad Poor Dad नि त. So real estate ले एकदमै धेरै interest राख्यो. So I wanted to know नेपालको real estate market कस्तो छ भनेर, investment market and all that. त्यसपछि चाहिँ I joined बृहत अनि I realized कि as a job, as a full-time job, I'm not really into corporates and real estate. त्यसपछि चाहिँ I came out, I did other social enterprises because I was really into social impact पनि and then profit पनि to merge हुनेवाला जुन organizationहरू हुन्छ त्यो चाहिँ एकदम interesting लाग्थ्यो कि मलाई. अनि त्यसपछि a couple of other social enterprisesहरू, then Khaldi. त्यहाँ चाहिँ I was leading a project called Smart Chori. It was about financial and digital literacy training for adolescent girlsहरू भनेर चाहिँ थियो. The main idea चाहिँ कस्तो थियो भने adolescent girls they were not very much into the technology भनौँ न. So they were into other apps, TikTok and Facebook and Instagram and everything, but the productivity tools and everything. We realized कि even हाम्रो खल्तीको युजर्समा पनि female users एकदमै कम थियो के. So we were trying to promote femaleहरूलाई चाहिँ to use more यस्तो खालको एप्सहरू to make their life easier. किनभने एउटा पहिलेदेखिको चाहिँ हाम्रो कल्चरमा चाहिँ मोबिलिटी पनि एकदमै कम छ नि त फिमेल्सहरूको चाहिँ. त्यही भएर चाहिँ if everything is on phone, like if we can pay everything via phone, then त्यो मोबिलिटीको पनि प्रब्लम्सहरू चाहिँ सल्भ हुन्छ भन्ने कुराले चाहिँ we're trying to promote a digital wallet पनि but through financial and digital literacy भनौँ न. Okay. तिमी कति बस्यो कल्तीमा? 1 year and 2 months. Okay. So यो वालेटको बारेमा मात्र कुरा गरौँ ल. यो वालेटको कस्तो चेन्जेस देखिरहेको छ तिमीले नेपालको कन्टेक्स्टमा? अहिलेसम्म काम गरे अनुसार चाहिँ एकदमै स्लो छ रेट चाहिँ हैन. Like everybody knows about wallets, but when it comes to using, people are still hesitant. Why? Maybe शायद ब्याङ्कहरूले गर्दाखेरि पनि होला. That is one of the biggest query that we used to get. कि यो ब्याङ्क छैन, त्यो ब्याङ्क छैन, or like mobile banking छैन, e-banking छैन. I think people are still not very comfortable using the online transaction वाला कुराहरू के. So it's not just about digital wallet, तर as a mobile banking, e-banking पेमेन्ट सिस्टम नै मोबाइलमा अनलाइन लाइनमा चाहिँ मान्छे अलि हेजिटेट छ. अझ हेजिटेट छ. मलाई एउटा अर्को कुरा सुन्न मन लागेको छ नि यो वालेटको कन्टेक्स्टमा. नेपाल त सानो देश हो नि त जे भए पनि हैन, 3 करोडको जनता. अनि वालेटहरू कति छन् के? आई थिंक वी क्यान काउन्ट 10 वटा जति त अहिले भर्खर लाइसेन्स पनि पाएको छ अझ कतिवटाले. डिजिपे हैन. अनि डु यु थिंक नेपालमा त्यति धेरै एपहरुको लागि चाहिँ उ छ स्पेस छ? इन्डिभिजुअली रन गर्ने हो भने चाहिँ आई थिङ्क इट्स गन बी भेरी भेरी डिफिकल्ट. किनभने ई सेवालाई पनि यति धेरै टाइम लाएर अहिले आएर बल्ल एभ्रीबडी नोज अबाउट ई सेवा अनि अहिले बल्ल ग्रो भएको. देन दे रिसेन्टली लन्च देयर न्यू एप फोन पे. आई वुड से नयाँ चाहिँ होइन है. तर नयाँ होइन, तर मार्केटमा कन्ज्युमरको एज अ फोन पे एज अ ब्रान्ड चाहिँ नयाँ ल्याएको हो उनीहरूले. बट आई थिङ्क फोन पेको पनि धेरै नै हुन्छ. आई वुड से मार्केट छ बिकज इट्स इजी नि त. यु जस्ट स्क्यान एन्ड पे. तर कति छ नि जस्तो खल्तीमा पनि तिमीले स्क्यान गर्न मिल्छ, इसियामा पनि स्क्यान गर्न मिल्छ हैन. देन आई थिंक सीजीले अस्ति भर्खर सीजी पे निकाल्यो भनेर एउटा इन्स्टाग्राममा पोस्ट गरेको थिए. आई वुड से नयाँको लागि चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ टु ट्याप इन द मार्केट. किनभने अहिले ई सेवा र खल्तीले नै अनि अब आइएमई पे आउँदैछ उनीहरूले नै अहिले मार्केट या त्यही त आइसक्यो. 3टा अहिले मेन प्लेयर भनौँ न. सो उनीहरूले नै मार्केट सीजी आइरहेको छ. एन्ड देन देयर इज अल्सो आइएमएस को अर्को एउटा कमिङ
सेल्पे सो देयर सो मेनी कमिङ अप तर डिजिपेको कुरा गर्ने हो भने डिजिपे एकैचोटि आयो स्पेसली इपिएलको बेलामा बट नाउ त्यति धेरै युजर्सहरू छैन त्यति धेरै मार्केटिङ छैन सो डिजिटल वालेटलाई इट्स भेरी भेरी डिफिकल्ट जस्तो लाग्छ मलाई चाहिँ इट्स गोना टेक अ लट अफ इन्भेस्टमेन्ट इट्स गोना टेक अ लट अफ टाइम अ लट अफ हार्ड वर्क टु गेट इन्टु द मार्केट सो आउन त आयो बट आइम स्टिल डाउटफुल हुन्छ नि सबैजना चाहिँ टिक्छ भनेर मार्केटमा भोलि गएर पेटिएम जस्तो एलइपी जस्तो नेपालमा आइदियो भने कि त यहाँको स्टार्टअपहरू थिङ्क अफ अ वे दे क्यान कोलाबोरेट विथ देम एल्स नभए चाहिँ गाह्रो चाहिँ छ अब इभन इफ यु हेभ टु टक अबाउट हाम्रो उनै पेटिएम आई वुडन्ट से पेटिएम पनि अहिले प्रफिटमा त छैन टु बी एबल टु हुन्छ नि गो आउट अफ द कन्ट्री एन्ड डु द्याट सो आई थिङ्क इट्स अ भेरी भेरी डिफिकल्ट मार्केट ओके सो देन फाइनली एमएनएस होइन सो तिम्रो यो डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग टेक अवे चाहिँ के हो समथिङ द्याट यु हेभ लर्न कि आफ्नो लाइफ भनौँ न पर्सनल एक्सपिरियन्स त अहिलेसम्म मैले लाइक स्टार्टअप्सहरूमै काम गरेँ नि त आई ओन्ली डेड एउटा कर्पोरेटमा अनि एभ्री कम्पनी चाहिँ स्टार्टअप नै थियो सो द टेक अवे वुड बी हुन्छ नि everything that you shouldn't do while running a startup वालाहरु चाहिँ लिस्ट आउट गर्दियौ न सो कति अब आफूले स्टार्टअप नगरे पनि हुन्छ नखोले पनि अरूहरूको त्यो मिस्टेक्सहरू अरूहरूको लर्निङ्सबाट आफूले सिकिरहेको छ नि त सो आई थिङ्क आई हेभ अ प्रिटी मच 5 अहिले 5 things you should not do to all the entrepreneurs you should not do वाला चाहिँ आई थिङ्क you should not start without a plan एउटा प्लान चाहिँ चाहिन्छ नै जस्तो लाग्छ अनि प्लानमा पनि बिजनेस प्लान पनि अनि focus on the profit, focus on the financial plan जस्तो लाग्छ मलाई चाहिँ at least so it does not have to be about profit all the time but at least a way you can earn profit a way you can sustain if you want to run it for a longer run हैन so कतिवटा स्टार्टअप्सहरू त्यही हो 1 वर्ष 2 वर्ष आउँछ देन हराउँछ if you want to do that please feel free आफ्नो एउटा प्रोडक्टलाई सोचेर मात्रै गर अनि मेन स्टार्टअप्सहरू अहिले देखिरहेको एउटा टाइममा चाहिँ मलाई चाहिँ personally वाक्क पनि लागिसकेको थियो so many companies coming and going and all that त्यो देख्दा दिक्क पनि लागिसकेको थियो so त्यो एउटा लर्निङ चाहिँ के भयो भने they have ideas they come up with really innovating fun ideas अनि त्यो भने बित्तिकै let's start a company भनेर स्टार्ट गर्छ नि त but that's not how you really should start a company जस्तो लाग्छ कि त्यो प्रडक्टलाई कसरी ग्रो गराउने हुन्छ नि कसरी इभल्भ गराउने what's the plan कसरी त्यो प्रडक्ट डेभलप हुन्छ त्यो प्रडक्टले कसरी रेभेन्यू जेनेरेट गर्छ what are things you need to take care of कतिवटा लिगल कुराहरू छ लाइक रेजिस्ट्रेसनदेखि लिएर ट्याक्सहरूको एभ्रिथिङ प्यान भ्याट रेजिस्ट्रेसनहरू त्यो कुनै कुराहरू थाहा नभइकन दे जस्ट स्टार्ट विथ अ नेम पछि गएर धेरै नै ह्यासल हुन्छ त्यो हामीले नै फेस गरिसकेको कुराहरू हो कि सो हामीले टाइमली पहिला एउटा कम्पनीमा ट्याक्स पे नगर्दाखेरि वी ह्याड टु पे अ लट अफ फाइन्स सो द्याट्स आवर पर्सनल एक्सपिरियन्स होइन अनि हामीले पहिला चाहिँ वी केम अप विथ जस्ट द प्रोजेक्ट्सहरू अनि हामीले प्रोजेक्ट गर्दै गयो तर हामीलाई यति रमाइलो लागिरहेको थियो कि we completely forgot about the financial projection we completely forgot about the financial plan अनि त्यो financial plan नभएर चाहिँ हाम्रो company we had to close it down नि त पछि गएर and we had to part our ways so that's किनभने हाम्रो टिम यति रमाइलो थियो we were like a family हुन्छ नि सँगै काम गर्दाखेरि was like everything was perfect the only thing that we missed out was the financial plan yeah so त्यो कुराले गर्दाखेरि so that is really important start with the plan अनि also think about the profit हैन अनि त्यसपछि चाहिँ don't start a company just for the sake of starting it because company is like a baby if you're not हुन्छ नि if you're not ready to be a parent you would not have a baby you would not even get married you should not yeah त्यही भएर company पनि त्यस्तै हो it takes a lot of effort and it's not just about the glamour of being an entrepreneur or the young CEO पहिलाको बेलामा चाहिँ it was I think 2014-15 तिर चाहिँ there was this whim that everybody wanted to be a young still CEO is maybe होला अहिले चाहिँ अलिक कम लाग्छ मलाई अहिले चाहिँ maybe आफ्नो त्यो एज ग्रुप पनि त्यही अनुसारले ग्रो भएर होला अहिले चाहिँ मेरो सर्कलमा चाहिँ त्यस्तो साह्रो CEOsहरू छैन who are just there for the sake of हुन्छ नि glamour they have matured I would say तर पहिला चाहिँ because we were also young and the people around us अलिकति पहिलाभन्दा अलिकति वाइजर भएर स्टेप वाइजर त भयो नि त सो त्यही हो इफ यु नट लास्ट No, tinta भयो अहिलेसम्म एउटा चाहिँ don't hire people if you don't really need it. There has to be strategic way of hiring people. किनभने अस्ति भर्खर मैले एउटा आर्टिकल सेयर गरेको थिएँ about Patao that उनीहरूले 300 एम्प्लोइजलाई चाहिँ ले अफ गर्यो because they hired a lot of people. उनीहरूको चाहिँ कुरा के रहेछ भने उनीहरूको चाहिँ इन्भेस्टमेन्ट आउने बित्तिकै they hired so many people कि उनीहरूलाई स्यालेरी पे गर्दा गर्दै त्यो इन्भेस्टमेन्ट सबै सक्यो अनि पछि they realize कि त्यो 300 जना नहुँदा पनि काम चल्ने रहेछ भनेर so have to be very careful about who you hire अनि right hiring चाहिँ हुनुपर्छ
सो अस्ति पनि हाम्रो डिस्कसनमा कुरा भएको थियो कि मान्छे हेरेर हायर गर्ने होइन पोजिसन हेरेर हायर गर्ने हो भनेर चाहिँ इफ यु रियली ह्याभ द निड देन हायर नट जस्ट अबाउट ह्याभिङ अ फ्यान्सी पिपल इन द कम्पनी एन्ड लास्ट वुड बी द्याट प्यासन मात्रै इनफ छैन देयर हेज टु बी rational logical way behind the passion पनि to start a company yeah so passionहरू अब हाम्रो आफ्नो मैले देखेको वाला हो एउटा टिम थियो जो चाहिँ एकदमै passionate थियो about the work but they did not have any idea about the operational stuff and how to run a company and they died ultimately त्यो भयो भने त जुन value provide गर्न सक्थ्यो त्यो नै भएन नि त so not just about passion but you also need to think about the rational and the logical side of it मलाई यो कुरामा चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ अहिले होइन आई थिङ्क नेपाल अहिले कस्तो मेरो पर्सेप्सन है नेपाल अहिले कस्तो स्टेजमा छ कि तिमीले जे कुरालाई पनि फर अ कपल अफ टाइम यु क्यान मोनिटाइज इट के बिकज नेप्लिज पिपल आर सो ओपन टु न्यू स्टफ मलाई त्यस्तो लाग्छ होइन कि त्यसमा हल्का तिमीले हल्का अलिकति भ्याल्यु जस्तो देखाएर तिमीले कपल अफ टाइम चाहिँ यु क्यान मेक मनी आउट अफ इट होइन अब त्यो लङ टर्ममा सस्टेन भएर बिजनेस ग्रो हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ यदि तिमीले निकालेको कुरा चाहिँ निड हुन्छ कि हुँदैन भन्ने कुरा हो तर चाहिँ त्यो तिम्रो प्र्याक्टिकलिटी र प्यासनको कुरामा चाहिँ इफ यु आर प्यासन अन समथिङ होइन आई थिङ्क विथ द राइट स्ट्राटेजी होइन इट क्यान बी मोनिटाइज एटलिस्ट कपल अफ टाइम्स के सो तिमीलाई भ्यालिडेसन चाहिँ हुन्छ कि what kind of business is this, what kind of product is this, can this scale, can this grow, yeah, all this is what I'm making out of it, nothing more भन्ने कुरा हुन्छ yeah so exactly the logical side the you have at least thought about it मेरो यो passion हो can I do it with the passion that I have भनेर त्यो सोच्ने साइड पनि हुनु पर्यो भनेर यो मेरो passion हो भनेर blindly follow गर्नु भएन कि चलोस् नचलोस् म गर्छु होला खालको मात्रै भयो भने it's not going to stay for a long run you have to think about the rational side पनि भनेर अनि कतिपय एन्टरप्रेन्योर्सहरु कतिपय पिपलहरु चाहिँ यस्तो अब्सेस भइदिन्छ कि अब त्यो रेशनल सोच्न सक्ने तिनीको क्यापेबिलिटी नै हुँदैन कि त्यति बेला चाहिँ के गर्ने व्हाट्स द सल्युसन could you give me an example I can't really think of it जस्तै फर एक्जाम्पल लेट्स से आई एम एन अमेजिङ आर्टिस्ट म एकदमै खतरा ड्र गर्न सक्छु न तर त्यो मार्केटमा बिक्ला कि नबिक्ला त्यो प्र्याक्टिकलिटी मेरो दिमागले भ्याउँदैन कि त्यस्तो पनि मान्छे छन् खतरा आर्टिस्टहरु छन् नि त हैन सो त्यो कन्टेक्स्टमा चाहिँ के गर्ने बिजनेस नै नगर्ने त्यो बेलामा build a team like build some like bring in someone just like say maybe like you said barter गर्न सकिन्छ होला you don't really have to pay them but then hire them as a consultant for a time being and ask them okay मेरो यस्तो छ यो कसरी मार्केटिङ गर्दाखेरि कसरी चाहिँ मैले आफ्नो आर्ट चाहिँ सेल गर्न सक्छु भनेर लाइक ब्रिङ इन एक्सपर्टिज यु डोन्ट ह्याभ टु डु इट एभ्रिथिङ योरसेल्फ नि त त्यो वाला चाहिँ हो कोलाबोरेसनमा जान सक्नु पर्यो कोलाबोरेसनमा जान सक्नु पर्यो मेबी सायद यो सेल गरे बट आई विल गिभ यु सर्टेन पर्सेन्टेज हुन सक्छ अर मेबी लेट्स स्टार्ट अ हुन्छ नि art gallery or something like that it's related to sketch and everything so find a way out where you can bring in more people किनभने एक्लै त गर्न सकिँदैन के so that's one thing that people should also really learn के हुन्छ नि किनभने everybody tries to do it alone जस्तो आजकल चाहिँ आफै लाइमलाइटमा आऊ आफै गरौँ yeah but then it's not gonna work longer run you need a second hand अनि अघि तिमीले जुन 4th नम्बर भन्थ्यौ नि त्यो हायरिङ वाला कन्टेक्स्टमा न अस्ति नै हाम्रो कुरा पनि भएको थियो विच आई वुड लाइक टु टक इट अगेन हियर त्यो एउटा टिमको प्रफिट अनि के टर्म भनेको थियो तिमीले कस्ट बेनिफिट एनालाइसिस सो हाउ डज द्याट गो एउटा स्टार्टअपमा चाहिँ यु रियली निड टु टेक केयर अफ द फाइनेन्स वाला पार्ट पनि नि त सो यु फाइन्ड अ रियली गुड पर्सन यु वान्ट देम इन द टिम यु नो कि एकदम धेरै भ्याल्यु दिन सक्छ तर त्यो पर्सन आउने बेलामा रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ त मैले उसलाई कति स्यालेरी पे गराएको छु स्यालेरी त डिरेक्ट कस्ट भयो बट देन ओभरहेड कस्टहरू पनि हुन्छ नि त उसलाई दिनुपर्ने रिसोर्सेसहरू होला ल्यापटप्स होला माउस किबोर्ड एभ्रिथिङ त्यो दिनुपर्ने होला त्यसको कस्टहरू कति पर्छ त्यो सबै कस्ट क्यालकुलेट गरेर मैले उसलाई जति इन्भेस्ट गरेको छु त्यसको रिटर्नमा मैले कति पाउन सक्छु भने त्यो कुरा पनि सोच्न सक्नु पर्यो अनि पर्सेन्टेज वाइज कति हुनुपर्छ आइडियल जस्तै फर एक्जाम्पल मैले एक्स इन्भेस्ट गरेछु भने 3x रिटर्न हुनुपर्छ like I would say it depends on the company too depends on the standard हैन स्ट्यान्डर्ड चाहिँ कस्तो हुन्छ भने सपोज इफ आई एम पेइङ 30,000 to that person at least उसले 3 lakhs मात्र ल्याएको हुनुपर्छ रिटर्नमा भनेर it doesn't have to be single person it could be in a team but at least मैले उसलाई 30,000 पे गराएको छु भने 3 lakhs त आओस् न फर्मुला 30,000 to 3 lakh फर्मुला I'm very bad at चाहिँ तर normally चाहिँ हामी दिने बेलामा चाहिँ okay 10,000 छ भने 1 lakh भनौँ like 10 times खालको okay so one team has to bring a value of 10 times ल्याउँछ depends on the company and the CEO है फेरि how much he or she wants out of that person भन्ने पनि हुन्छ नि त क्यालकुलेसन त आफ्नो कम्पनी अनुसार गर्ने हो त आई क्यान रियली से ओके मैले यति भनेर यो कम्पनीलाई होला बट अर्को कम्पनीलाई नहोला सो त्यो बेटिङ पनि होला कि है जस्तै फर एक्जाम्पल कतिपय कन्ट्याक्टमा मेरो हायरिङमा चाहिँ मैले के पनि गर्छु भन्दाखेरि चाहिँ
आई लाइक द गाई, आई लाइक द एटिट्युड, आई लाइक द स्किल्स होइन. मेबी अहिलेको फर्स्ट 4 monthsमा चाहिँ वी माइट नट बी एबल टु मेक मनी थ्रु हिज एक्सपर्टिज होइन. बट देन इन 6 months, 8 months, 10 months, 12 months or in a year and a half we would be able to monetize with his skills भनेर त्यो एटिट्युड पनि राख्छु. सो देन इयरली क्यालकुलेट गर्ने त, मन्थली नगर्ने. इयरली मैले उसलाई यति पे गराएको छु, इयरली चाहिँ अब हुन्छ नि, इट कुड बी इयरली गरेपछि 6 महिनामा हुनसक्छ, 4 महिनामा हुनसक्छ. सो इयरली चाहिँ मेरोबाट यति रिटर्न आयो भने मेरो कम्पनीलाई फाइदा हुन्छ भनेर. ओके ओके, सो द्याट इज स्टिल अ गुड अप्रोच. Yeah, I would say that. किनभने अल्टिमेटली पछि गएर कम्पनीको भनेको इट्स अल अबाउट नम्बर्स नि त अगेन. सो नम्बर्स पनि त जस्टिफाई हुनु पर्यो हायर गर्ने बेलामा. इट्स नट जस्ट अबाउट हाउ गुड यु लुक इन द मार्केट बट अल्सो हाउ यु लुक गुड इन द नम्बर्स पनि हो नि त. ट्रु ट्रु ट्रु. अनि यो जुन तिमीले 5वटा कुरा भन्यो नि, यो 5वटा कुरा चाहिँ आई क्यान पर्सनली फिल कि दिज आर रियली इम्पोर्टेन्ट कि कतिपय कन्टेक्समा. बिकज कतिपय कुराहरूलाई चाहिँ इम्पोर्टेन्स नदिँदाखेरि चाहिँ म आफ्नै करियरमा पनि आई हेभ सफर्ड अ लट के होइन. तर चाहिँ अब आई हेभ मेड स्योर कि आई हेभ नट सफर्ड ट्वाइस एउटै कुराको लागि होइन. आई थिङ्क द्याट्स समथिङ एउटा मैले गर्न सकेको चाहिँ. अनि यो कुराहरू चाहिँ हामीलाई कलेजहरूमा एकाडेमियाहरूमा चाहिँ त्यस्तो केही पनि भएन कि होइन. सो हाउ वाट डु थिङ्क कलेजेस, MBAs, ब्याचलर्स आर नट टिचिङ, किपिङ इन माइन्ड कि तिम्रो यो जुन अघि जुन तिमीले 5वटा कुरा भन्यो नि, सबै सिकाएर सिक्ने कुरा हो नि त होइन. कोही पनि सिकेर आएको त हुँदैन होइन. अनि हाम्रो त्यत्रो 17, 18, 19, 20 वर्ष दिन्छ मैले एउटा कपाल अफ इन्स्टिट्युटमा हामीले छ. सो डु थिङ्क दिज इन्स्टिट्युट्स आर टिचिङ हामीलाई यो कुराहरू? डिपेन्ड्स अन द इन्स्टिट्युसन अगेन. बिकज यस्तो पनि हो, टिचर्सहरूमा पनि धेरै भर पर्छ. लाइक टिचर्सहरू चाहिँ खालि टेक्स्ट बुकमै जान्छ कि टेक्स्ट बुक काइन्ड अफ आउटडेटेड भइसक्यो. दे हेभ द कोर कन्सेप्ट्सहरू, त्यो थ्योरीहरू त छँदैछ. तर जुन अहिले अपडेटेड भयो, लाइक यु टक्ड अबाउट सोसियल मिडिया मार्केटिङ अस्ति, किन सोसियल मिडिया मार्केटिङ त पढाउँदैन अहिले कतिवटा कम्पनीमा, कलेजमा सरी कलेजमा. जब कि मार्केटिङ भन्ने मेजर चाहिँ हुन्छ सोसियल मिडिया मार्केटिङ. एक्ज्याक्टली. जब कि अहिले त एन्टायर मार्केट इज अल अबाउट डिजिटल मार्केटिङ नि त. गुगल एन्ड SEO एन्ड एडसेन्स एन्ड एभ्रिथिङ बढी फोकस हुन्छ. न्युज पेपर मिडियाहरूको त त्यति धेरै हुँदैन नि त अहिले. सो आई थिङ्क अपडेटेड वेमा चाहिँ पढाउन सकिरहेको छैन कलेजहरूले. बट अगेन देयर आर मेनी कलेजेस जसले चाहिँ टेक्स्ट बुक भन्दा बाहेक पनि पढाइरहेको छ कि. सो आई वुड से किङ्स कलेज. आई वुड से किङ्स कलेज अगेन बिकज आई रियली लभ किङ्स कलेज कि नट बिकज आई एम अ स्टुडेन्ट किङ्स कलेजको. आई एम अ स्टुडेन्ट बिकज आई लभ किङ्स कलेज हो. त्यहाँनिर मैले जोइन गरेको रिजन इज किङ्सबाट मास्टर मात्रै गरेको, MBA गरेको. सो द टिचर्स आर अमेजिङ. अनि त्यो टेक्स्ट बुक भन्दा बाहेक पनि दे आर डुइङ सो मेनी अमेजिङ स्टफ. अहिले चाहिँ के छ भने, नट रियली ट्राइङ टु प्रमोट द कलेज बट अहिले चाहिँ एक्सेप्ट फर हाम्रो टेक्स्ट बुकको कोर्सहरू, देयर इज 2 hours कोर्स एभ्री विक जुन चाहिँ कम्प्लिट गर्नै पर्छ टु ग्रेजुएट के. सो देयर आर स्टक मार्केट एनालाइसिस, देयर इज स्लाइड सर्कल भनेर, हाउ टु प्रेजेन्ट वेल भनेर. अनि देयर इज अल्सो अबाउट एग्रिकल्चर, देयर इज अल्सो अबाउट so many stuff. I think digital marketing is one of them. अनि भर्खर एउटा नयाँ कोर्स लन्च गरेछ ओली. Yeah, that's specialization, but in 2 hours bachelor हो त हैन. Yeah. तर मास्टर्स को लागि चाहिँ 2 hours को छुट्टै कोर्स छ, लाइक छुट्टै कोर्स छ के, which is not textbook को, which is not even required university बाट, but because they want the students to be updated with whatever is going on. So slide circle को best part is how to present well. हुन्छ नि, normally खाली bullet points are use गरिरहेको थियो भने कसरी अझ क्रिएटिभ वेमा प्रेजेन्ट गर्ने so that people will not be bored presentation सुन्ने बेलामा खालको छ. सो स्टक मार्केट इज रियली इम्पोर्टेन्ट that is not taught कलेजेसहरूमा. सो त्यस्तो खालको एक्स्ट्रा ऊ छ. देन उनीहरूले मजाको वर्कसपहरू पनि गरिरहेको हुन्छ अबाउट डिजाइन थिङ्किङ. वी हेभ डु ल्याब्स भनेर त्यहाँ बस्कपिन वर्कसप भनेर विच आई रिसेन्टली अटेन्डेड, विच इज रियली गुड. अनि त्यसमा चाहिँ कुनै पनि कम्पनीमा अरू कुनै पनि लाइफमा कुनै प्रब्लम छ भने कसरी चाहिँ एउटा डिजाइन थिङ्किङको प्रोसेसको थ्रुबाट चाहिँ सल्युसन फाइन्ड आउट गर्न सकिन्छ, कसरी चाहिँ मोर ह्युमन फ्याक्टरहरूलाई अप्लाई गर्न सकिन्छ भन्ने खालको. सो इट्स I would say that it really depends on the kind of colleges you choose. यो डिजाइन थिङ्किङ भनेको चाहिँ आफू कस्टमरको सुमा आफू बसेर हेर्दिने हो है. So more like compassion type. Yeah. So marketing मा हो भने त्यही हो. अब if I have to focus on HR, त्यसमा चाहिँ just human factor लाई चाहिँ कसरी मिस आउट नगर्ने, कुनै पनि प्रब्लमलाई चाहिँ कसरी रिसर्च गरेर, कसरी चाहिँ हुन्छ नि एउटा सर्टेन टुल्सहरू युज गरेर चाहिँ कसरी एक्ज्याक्ट सल्युसन फाइन्ड आउट गर्ने भन्ने कुराहरू, प्रोसेसमा कसरी जाने भनौँ न, कुनै पनि थिङ्क लाइक स्ट्रक्चर वेमा कसरी थिङ्क गर्ने, त राइट वेमा कसरी थिङ्क गर्ने भन्ने कुरा सिकाउँछ डिजाइन थिङ्किङले चाहिँ. ओके. सो तिम्रो कुरालाई कन्क्लुड गर्दाखेरि चाहिँ इफ यु आर ट्राइङ टु गेट सम गुड एजुकेसन ठुलो बिग डिल हो भने चाहिँ मजाले रिसर्च गर्नु पऱ्यो कि यस्तो यस्तो कुराहरू, प्र्याक्टिकल कुराहरू जुन जुन हामी कुरा गऱ्यौँ होइन. चुज द राइट कलेज. ब्याचलर तिमीले कहाँबाट गरे हो? मैले त्रिचन्द्रबाट गरे हो. त्रिचन्द्रबाट. ओके. सो मुभिङ अन. सो दे हेभ कपाल अफ क्वेसन्स है. मैले अब तिम्रोलाई
होइन बिकज आई फलोड यु तिम्रो यो स्टेटस होइन नि यु आर भेरी प्रोएक्टिभ अन लट अफ थिङ्स के यो साइकोलोजिकल कन्ट्र्याक्टको बारेमा कुरा गरौँ न Okay. So psychological contract, it's a new concept नेपालमा चाहिँ not a lot of people know about it. तर normally चाहिँ हामीले agreement गर्ने बेलामा employment contract को बेलामा there is a written contract where you should be doing this from this यो टाइमदेखि यो टाइमसम्म यो वर्कप्लेसमा जेडी यो हुन्छ स्यालेरी यो हुन्छ भन्ने कुरा चाहिँ कम्युनिकेट हुन्छ तर त्योभन्दा बाहेकको जुन साइकोलोजिकल एस्पेक्ट एक्सपेक्टेसन के छ त वाट डु आई एक्सपेक्ट फ्रम यु वाट डु यु एक्सपेक्ट फ्रम मी भन्ने कुरा त्यो कम्युनिकेट चाहिँ नभएको हुनसक्छ त्यसलाई चाहिँ साइकोलोजिकल कन्ट्र्याक्ट भनेर चाहिँ टर्म गरेको छ विच इज नट एक्ज्याक्टली अ न्यू कन्सेप्ट बट फेयरली न्यू कन्सेप्ट भनौँ न जुन चाहिँ त्यति धेरै नेपालमा चाहिँ इन्ट्रोड्युस भइसकेको छैन बट अनकन्सियसली चाहिँ वी हेभ टु डु इट आर यु प्र्याक्टिसिङ इट तिम्रो आफ्नो उसमा Yeah, obviously I have to. तर यो भर्बल नै हो भर्बल नै हुन्छ लाइक यस्तो हुन्छ कि जेडी यो हो बट देन योभन्दा बाहेक चाहिँ वी वुड वान्ट यु टु बी हुन्छ नि प्रोएक्टिभ इन दिस स्टफ यो गर्दाखेरि चाहिँ हामीलाई पनि सजिलो हुन्छ तिमीहरूलाई पनि सजिलो हुन्छ दिस इज वाट वी एक्सपेक्ट वाला खालको कुराहरू अनि त्यसपछि वाट डु यु एक्सपेक्ट फ्रम अस कम्पनीले हुन्छ नि स्यालेरीहरू अनि स्किल डेभलपमेन्टवाला कुरा बाहेक के चाहिँ दियो भने चाहिँ तिम्रो ग्रोथमा हेल्पफुल हुन्छ जस्तो लाग्छ वाट डु यु एक्सपेक्ट फ्रम अस भन्ने क्वेसनहरू पनि सोध्छौँ क्या हामीले चाहिँ सो द्याट वी हेभ अ क्लियर लाइक हुन्छ नि सेट बााउन्ड्री भनौँ न कहाँसम्म चाहिँ वी क्यान हेल्प देम कहाँसम्म दे क्यान हेल्प अस भन्ने कुराहरू चाहिँ सो युजली जुन कन्ट्र्याक्ट हुन्छ त्यो चाहिँ युजली कन्ट्र्याक्ट चाहिँ हामीले अब इम्प्लोयर बायस भन्छौँ नि त इन अ वे सम हाउ सो यो साइकोलोजिकल कन्ट्र्याक्ट चाहिँ इट्स नट जस्ट फर वान साइड इट्स अबाउट मेन्टेनिङ एम्प्लोयर र एम्प्लोइको रिलेसनसिप हाउ क्यान अ इम्प्लोइ युज यो कुराहरू चाहिँ टु मेक करियर या जुन त्यो स्पेसमा जुन त्यो अफिसमा होइन काम गर्न सक्छ के हामी चाहिँ इन्टरभ्यूको बेलामा सोध्ने बेलामा चाहिँ वाट डु एक्सपेक्ट फ्रम अस भनेर नर्मली दे टक अबाउट स्यालेरी बट देन दे डोन्ट टक अबाउट ओके ग्रोथको लागि के हो त भनेर या ट्रेनिङ्सहरू एन्ड अल द्याट सो कतिवटा आन्सर पनि आएको छ त्यो लाइक रियली स्मार्ट क्यान्डिडेट्स हु टोल्ड अस अबाउट हुन्छ नि ओके मेरो ग्रोथ ट्राजेक्टरी के हो भनेर भनेको छ कि मलाई स्यालेरी मात्रै होइन मेरो प्रमोसन कसरी हुन्छ मेरो ग्रोथ कसरी हुन्छ वेयर डु आई सी माइसेल्फ हियर हाउ क्यान आई सी माइसेल्फ वेयर डु आई सी माइसेल्फ 5 years पछि चाहिँ यहाँनिर चाहिँ मेरो फ्युचर के छ भन्ने खालको क्वेसन्सहरू पनि हुन्छ सो त्यो पहिल्यै क्लियर भयो भने उसलाई पनि थाहा हुन्छ ओके 5 yearsसम्म चाहिँ म यहाँसम्म पुग्ने रहेछु यो कम्पनीमा भनेर हामीलाई पनि थाहा हुन्छ ओके 5 yearsसम्म यो मान्छेको कमिटमेन्ट रहेछ हामीले उसलाई यदि राम्रोसित ग्रोथ देखाउन सक्यो भने उसलाई राम्रोसित ग्रो गराउन सक्यो भने द्याट पर्सन क्यान स्टे विथ अस भन्ने खालको कुरा पनि क्लियर भयो नि त सो त्यो अनुसारले चाहिँ वी क्यान एक्चुली बिल्ड प्रमोसनहरू वी क्यान एक्चुली बिल्ड इन्सेन्टिभ्सहरू वी क्यान एक्चुली बिल्ड स्किल डेभलपमेन्ट उसलाई के चाहिन्छ त सो द्याट पर्सन विल स्टे हियर एन्ड वी क्यान ह्याभ द्याट पर्सन हियर वाला खालको कुराहरू अनि एउटा स्टार्टअपले 5 वर्षको टाइमलाइन दिन सक्छ त यस्तो हो बिकज आई नो आई कान्ट as a startup, as a small growing company, I really do not know. त्यही कम्पनीमा हुनु पर्दैन नि त बट विथ यु दे क्यान सी द फ्युचर नि त ओके मेबी सायद अहिले लाइक ओके 5 yearsसम्म डुवर्स प्रोग्राम नहोला बट देन समन हु इज वर्किङ इन दिस प्रोजेक्ट माइट वर्क विथ यु in another project. So त्यो वाला देखाउन सक्नु पर्यो नि त it does not have to be of course there is flexibility fluidity उसमा स्टार्टअपमा doesn't have to be rigid तर एउटा overall bigger picture मा चाहिँ फ्युचर देखाउने हुन्छ So it's not about the company, it's about the CEO या the person who is hiring. So okay for example MNS मा चाहिँ if MNS मा यदि 5 years देखाउन सकेन भने we have other partners with us जहाँ चाहिँ मैले उसले यति राम्रो काम गर्न सकेन we can refer them to a bigger better opportunity हामीले चिनेको ठाउँमा त्यो पनि त हुन सक्छ नि त Okay, so nice. This makes sense now. For example MNS मा चाहिँ if that person we can't show them 5 years को भने we can show them maybe हाम्रो MNS को जुन अहिले we are like although we are not very related with Kantipur and E7 and everything but then we are still in very good terms with Tutor E7 हाम्रो आफ्नो मिल्ने एउटा इकोसिस्टममा भएको आफ्नो पार्टनर्सहरू हुन्छ नि त सो इफ वी क्यान रेकमेन्ड देम उनीहरूको कम्पनीमा सो त्यहाँबाट पनि त उसको ग्रोथ त भयो नि त सो त्यो डज नट रियली हेभ टु बी फिक्स्ड नि त ओके ओके मेक सेन्स अनि तिम्रो यो सेभिङ 9 to 5 वाला थियो नि कुरा होइन जस्तै एउटा मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ एज एन एन्टरप्रेन्योर इट्स यो टिम हु इज ब्याकिङ यु अप नि त होइन तर एट द सेम टाइम हामी कतिपय बेला चाहिँ वी टक अबाउट entrepreneurship is something that will save the country या यताउता entrepreneurship भन नि त्यो कन्टेक्स्टमा चाहिँ अलिकति हिपोक्रेट हो कि होइन बिकज यु निड पिपल हु वुड बी देयर फर यु 9 to 5 9 to 6 to help you build the company vision होइन but at the same time you are going out and talking about why entrepreneurship is important but at the same time you don't want all your staff to be leaving you and starting their own company होइन so त्यसलाई कसरी ब्यालेन्स गर्ने कि त्यो अब यसको बारेमा प्रोएक्टिभली बोल्दाखेरि पनि अफकोर्स वी टक प्रोएक्टिभली कि एन्टरप्रेन्योरसिप इज इम्पोर्टेन्ट होइन तर एज मेरो केसबाट मेरो आफ्नो ठाउँबाट हेर्दाखेरि चाहिँ हाउ डु आई ब्यालेन्स इट
बुझ्यो मेरो क्वेसन? Yeah, definitely. So entrepreneurship promote garnu नराम्रो होइन. Obviously we have to promote it. It's such an amazing concept. तर having said that, entrepreneurship promote गर्दा गर्दै 9 to 5 jobs, or people who don't want to be an entrepreneur have their own company, like just shame गर्नु भएन. There has to be mutual respect for both भन्ने कुरा हो. Why people don't want to be an entrepreneur? Well, personally for me, I feel like I can give more value to a company that I'm already in than starting my own company. Okay? So I'll only start my own company if I feel like I can multiply the value that I'm giving right now. Okay. So we have a community of people who don't want to be entrepreneurs right away, who are happy having a job. So we talk about this stuff. And we have Exandai, social media marketing at Ensel, and he's doing an amazing job at Ensel. He's very happy. So if we start giving him the pressure, when you start your own job, you're doing such an amazing job, then the company start going, यस्तो गर्न सक्दै भन्यो भने त्यो कम्पनी स्टार्ट गर्ने बेलामा जुन एफोर्ट लाग्थ्यो त्यो कुरामा फोकस गर्दा गर्दै उहाँको जुन एक्सपर्टिज हो त्यो हराउन पनि सक्छ नि त. सो इफ आइम डुइङ रियली गुड एट वाट आइम डुइङ राइट नाउ, इफ आई स्टार्ट अ कम्पनी एन्ड स्टार्ट फोकसिङ अन हुन्छ नि बिल्डिङ द कम्पनी एन्ड अल द्याट, मेरो आफ्नो जे एक्सपर्टिज थियो त्यो त मैले त फोकस गर्न पाएन, त्यो ग्रो गर्न पाएन नि त. सो मैले जुन भ्यालु दिन सक्थेँ त्यो त झन् घट्न सक्छ नि त. सो द्याट्स आवर कन्सेप्ट एन्ड आई थिङ्क पिपल सुड एटलिस्ट रिस्पेक्ट द्याट. हुन्छ नि, इफ पिपल डोन्ट वान्ट टु बी एन्टरप्रेनर्स, आई थिङ्क दे सुड रिस्पेक्ट इट जस्तो लाग्छ. तिम्रो एउटा एक्सपिरियन्स थियो नि, वुड यु लाइक टु सेयर? या, एकजना चाहिँ हामीले इन्टरभ्यू लिने बेलामा चाहिँ he was the first candidate जसले चाहिँ जबको लागि अप्लाई गर्नुभएको थियो. So he said that he had a dream to start his own company and all that. So we asked him के कस्तो company हो, what kind of company that you want to start, because हाम्रो त entrepreneurs कै ecosystem हो नि त. So if that person really has a good idea, maybe पछि गएर we could even invest, we could even bring them to company हाम्रोमा भनेर. So we were just asking कस्तो खालको idea हो, why do you want to be an entrepreneur. तर the attitude that I found out was entrepreneurship because it's glamorous. मैले जुन बेला मलाई त्यही बेलामा मैले छुट्टी लिन पाउँछु, I can go on vacation. That was the answer that really shocked us. Okay? So it was not about the idea. He did not really have an idea कुनमा गर्न मन थियो. He did not have a specific sector, but he just wanted to be an entrepreneur because it's sexy. अनि त्यो बेलामा चाहिँ he also said How come becoming an entrepreneur is sexy? It's glamorous. No, that's what they think. That's what I'm saying. अनि त्यो बेलामा चाहिँ he said कि entrepreneur के नभइकन जबमा बसेर कहिले पनि सक्सेस गेन हुँदैन, कोही पनि सक्सेसफुल हुन सकेको छैन भनेर भन्यो. Then I said, what do you think about Anil Shah? He said, there can be a few exceptions. That was the answer. And the only problem I had was the attitude that he had about people who wanted to do jobs, and he was there for a job interview. So that was kind of an irony. Even if he end up starting a company, you will need people who will work with him. So if you don't respect your team members, they're not going to stay with you, and you cannot do everything alone, Nita. So I think he was young, so hopefully he will learn it someday. अनि तिमीले अघि भनेको कुरामा चाहिँ जस्तै जुन सोशल मिडिया मार्केटिङ एक्जाम्पल दियो नि, if someone has to start his own company, he would start to lose a grip on his core expertise. And I so agree with that. कुन कन्टेक्स्टमा भन्दाखेरि चाहिँ अब पहिला चाहिँ I was not vocal about it. अहिले चाहिँ I've started to talk about it. यो जस्तै I started as a photographer, okay? अनि मेरो सुरु गर्दाखेरि चाहिँ मलाई कस्तो थियो भन्दाखेरि I wanted to be the next big photographer in Nepal हुन्छ नि, amazing photographer. I was so much interested in fashion, हैन? त्यस्तो सोच्थ्यो. यो हुन त मैले पुरानो पडकास्टमा नै भनिसकेको छु. अनि तर कस्तो भन्दाखेरि चाहिँ अब इभेन्चुली तिमीले बिल्ड गर्दै गइसकेपछि जुन अपर्च्युनिटिजहरू आउँछ नि, त्यसपछि एउटा खतरा अपर्च्युनिटी आयो हैन, एउटा दामी प्रोडक्टको फोटो खिच्नको लागि हैन. अब कस्तो भयो, मैले गरौँ कि मेरो अन्डरमा भएको फोटोग्राफरलाई गर्न दिउँ हैन. यदि मैले गरेँ मैले त सिक्छु, तर there are a lot of other things that I also have to do. अनि अर्को कुरा चाहिँ भोलि गएर त्यस्तै एउटा अपर्च्युनिटी आयो र म कतै अरू ठाउँमा इन्गेज भयो भने त त्यो त छोड्न पर्यो. सो टेक्निकली एन्टरप्रेन्योरशिपले के भन्छ भन्दाखेरि यु गट पास दोज अपर्च्युनिटिज टु द पिपल बिलो यु नि त हैन. त्यो कन्टेक्स्टमा चाहिँ अनि आर्ट भनेको कुनै पनि आर्ट, नट जस्ट आर्ट, बिजनेस, जे पनि यो संसारमा हामीले जे पनि गर्छौँ नि, गर्दै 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 सिकिरह्यो नि त. सो देयर इज नेभर एन्ड गोल. किन भन्दाखेरि चाहिँ हरेकचोटि केही गर्दाखेरि सिकिरहेको हुन्छ. सो स्पेसिफिक एकदमै आर्टमा फोटोग्राफीमा स्पेसिफिक हुँदाखेरि चाहिँ जति धेरै प्रोजेक्ट गऱ्यो त्यति धेरै सिक्दै जाने, त्यति धेरै दामी हुँदै जाने हुन्छ हैन. एन्ड स्लोली यु feel now you have started to lose a grip on what you have started with, okay? Because now there are a lot of other things to take care of. You have to take care of accounts, you have to take care of, and being a very small company कस्तो हुन्छ भन्दाखेरि you have to do सुरु फेजमा सबै कुरा के, and you have to be an accountant, you have to be an HR, you have to be a receptionist, and you have to be a delivery guy, and there are people, but then you hire an editor, but then त्यो फोन उठाउने काम त तिमी गरिदिन्छौ, किन भन्दाखेरि यु वान्ट एडिटर टु बी फोकसिङ अन हिज को एक्सपर्टिज नि हैन. त्यसले गर्दाखेरि चाहिँ कतै कस्तो फिल हुनु, डर कस्तो लाग्ने भन्दाखेरि चाहिँ
ज्याक अफ अल मास्टर अफ नन भइदिरहेको टाइपको कि अनि एउटा पोइन्टमा अनि यो एकदमै ट्रबल भइरहेको थियो कि मलाई होइन अनि किन भन्दाखेरि आई स्टार्टेड एज अ फोटोग्राफर अनि एक दिन चाहिँ एउटा सरले चाहिँ मलाई के भनिदिनु भने त्यस्तो दिनपछि चाहिँ म हल्का फ्री भयो कि म भन्छु ल मेबी इफ यो यति हेरिरहेको भ्युवर्सलाई चाहिँ रिलेट हुन्छ भने मेबी एउटा हल्का पिस भयो पनि के अरे उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ यु हेभ दिस क्रिएटिभिटी इनसाइड यु कि होइन यु हेभ दिस क्रिएटिभिटी इनसाइड यु दे आर टु भर्टिकल्स टु ग्रो अब तिमी यतापट्टि ग्रो भइरहेको छौ होइन जस्तै मेरो केसमा चाहिँ आई वाज डुइङ फोटोग्राफी अनि फोटोग्राफी गर्दा गर्दा अब आई स्टार्टेड अ कम्पनी आई हेभ टु लुक इन्टु अ म्यानेजमेन्ट साइड होइन सो इट्स नट कि तिम्रो यो क्रिएटिभिटी मरिरहेको छ कि त्यो जुन क्रिएटिभिटीलाई इनर्जी भन्थ्यौँ त्यो एनर्जी चाहिँ तिमीले डाइभर्ट गरिदियौ कि अब तिमी जतापट्टि गइरहेको छौ नि त्यसलाई नै तिमीले सिक्दै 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 गइरहेको सो तिमी स्टक भइरहेको छैन अनुप है यो लर्निङ होइन अनि टिल द टाइम अब डेफिनेटली उहाँले मलाई के भनिदिनु भने आइम अज्युमिङ कि एन्टरप्रेन्योरसिप रनिङ अ कम्पनी समथिङ यु आर इक्वली प्यासनेट अबाउट लाइक फोटोग्राफी होइन अनि यदि त्यो छ भने डोन्ट वरी होइन तिम्रो चाहिँ क्रिएटिभिटी मरे होइन कि हेभ जस्ट सिफ्टेड इट आउट अनि त्यस्तो जुन ठाउँमा सिफ्ट हुन्छ त्यसमा ग्रो भइरहेको त्यो भनिसकेपछि चाहिँ Yeah, but that makes a lot of sense. Yeah, I agree with him. This much say because your passion is also photography and also growing your own business, Nita. So energy that is divert by. So you're growing, you're learning about how to run a company. Wala kura hunta. So if you're passionate about it, I think it's okay. तर कहिले त गाह्रो हुने जस्तो एउटा खतरा प्रोजेक्ट आएको छ यु वान डु इट हैन तिमीलाई एकदमै गर्न मन छ हैन तर चाहिँ के रियलाइज हुन्छ नि आज मैले यो गरेँ रे हैन भन्छ भोलिको दिनमा यस्तै के प्रोजेक्ट आयो भने चाहिँ मैले चाहिने भयो किनभने यो प्रोजेक्टबाट हल्का म एक स्टेप ग्रो भइसकेँ अनि मेरो टिम त अब उ भएन नि त अनि अर्को कन्टेक्स्टमा चाहिँ यो अझै एउटा एडभाइस छ हैन जब तिम्रो तल बसेको मान्छेले चाहिँ के रियलाइज गर्छ भन्दाखेरि चाहिँ सबै दामी दामी अपर्च्युनिटिजहरू किनभने इट्स नट अबाउट द फाइनेन्स नि त वर्क रेस्पोन्सिबिलिटिजहरू पनि हुँदैन सबै दामी दामी रेस्पोन्सिबिलिटिजहरू एक्सपिरियन्सहरू चाहिँ टप मान्छेले मात्र लिएको छ भन्दाखेरि उसको पछिको मान्छेलाई चाहिँ एउटा इन्सिक्युरिटी फिल भइदिन्छ कि एम आई ग्रोइङ इभन हियर भनेर होइन अनि त्यो कन्टेक्स्टले गर्दाखेरि टर्न ओभर त्यो हुन्छ नि त्यो छोड्ने पनि बेसी भइदिन्छ सो त्यो चाहिँ अब आई थिङ्क टु सम एक्सटेन्ट आइम ट्राइङ टु ब्यालेन्स इट अनि कतिपय ठाउँमा भइरहेको छ कतिपय ठाउँमा भइरहेको छैन तर त्यो आई कुड रिलेट टु इट के यो हुन्छ नि ट्रान्सफरमा चाहिँ मेबी सक्सेसन प्लानिङ गर्यो भने चाहिँ मेबी यु कुड डु इट अलिकति बेटर मेबी यो कुरा पनि मलाई बुझ्न क्या टाइम लाग्यो कि यु सुड अलवेज बी सक्सेसन प्लानिङ यु शुड अलवेज हैव अ प्लान फर आफ्नो सक्सेसर चाहिँ इफ यु अब हुन्छ नि यदि प्रायोरिटी भनेको कम्पनी हो भने म नहुँदाखेरि पनि कम्पनी चलोस् भन्ने त हो नि मेन अब्जेक्टिभ भनेको त होइन सो इफ एक्ज्याक्टली एटलिस्ट हुर्किरहोस् इन्डिपेन्डेन्ट होस् भनेर सो त्यही अनुसारले चाहिँ इफ युर नट देयर नेक्स्ट पर्सन को हुन्छ त हु क्यान टेक केयर अफ द कम्पनी इन यर एब्सेन्स सो त्यो प्लान त हुनु पर्यो सो सडनली चाहिँ यु डिसाइड कि ओके you want to go abroad, but then you want your company to run. But you go abroad, then the company will die if you don't plan for your successor. But then if you hand it over to someone who is just like the point he train groom to be the next leader of the company, even if you go abroad, you could just supervise it or monitor it and or even act as an advisor or maybe just a chairperson and then that person can run the company to buy when that the company is still there. So मेरो question talent manager like so आफ्नो एज अ फाउन्डर जुन आफ्नो बच्चाको लागि जुन एउटा हुन्छ नि आई टेल माइसेल्फ कि मेरो वेडिङ ड्रिम्स नेपाल रिमाइन्डर्स कम्पिटिसनको बच्चै हो कि होइन छोराछोरी हो होइन सो त्यो आफ्नो बच्चालाई चाहिँ अर्को मान्छेले पनि माया गरिदियोस् भनेर चाहिँ कसरी बिल्ड गरिदिने हुन्छ नि सौता नभइदियोस् क्या इक्वली माया गरिदियोस् भन्ने त्यो अब अफकोर्स त्यो इन्भाइरोमेन्ट त बनाउने त एन्टरप्रेन्योर फाउन्डरले नै हो नि त त्यो उसले नबनाइ त्यो बनाउन सकेन उसको कमजोरी होइन सो त्यो वाट वुड यु एडभाइस त्यो कन्टेक्स्टमा चाहिँ I'm taking it as a personal suggestion, like advice. So धेरैजनाले चाहिँ गर्न खोज्ने भनेको चाहिँ they keep on saying this is also your company, this is also your company भनेर भन्न हुन्छ but then they don't realize that त्यो भनेर मात्रै त्यो ओनरशिप आउँदैन क्या त्यो हुँदैन किनभने मलाई पनि कति गर्न खोज्यो तिम्रो आफ्नै कम्पनी सोचेर गर होला खालको but then if you don't give them the equal liberty, equal authority, equal हुन्छ नि decision making power जति भने पनि यो भन्ने बेला चाहिँ भनिरहेछ but then if I want to do something आफ्नो वेबाट किनभने if I want it to be like my company I would also want my ideas to be implemented त्यही अनुसारले हुन्छ at least appreciated त्यो चाहिँ नभइकन तिम्रो कम्पनी हो भनेर मात्रै त हुँदैन नि त सो आई थिङ्क त्यो इक्वली रेस्पोन्सिबिलिटी पनि दिनुपर्छ र त्यो फिलिङ पनि दिनुपर्ने हुन्छ कि सो यु ग्रुम देम त्यही अनुसारले अनि यु गिभ देम इक्वल राइट्स not exactly अगाडि नै इक्वल राइट्स हुनु पर्दैन but then at least give them the authority that हुन्छ नि they can
run the company in their style, in their way पनि, because you might have a different leading style, that person might have a different leading style, and if you force your style to that person हैन, मैले यसो गर्ने गर्दा यसो नै गर भन्यो भने that person will never feel the ownership के. So उसको आफ्नो स्टाइलबाट चाहिँ maybe find a common ground, दुवैजनाको स्टाइलबाट चाहिँ, अनि if you let that person work in their style, त्यो भयो भने चाहिँ उसलाई त्यो लिबर्टी पनि हुन्छ, अनि त्यो आफ्नो हुन्छ नि ओनरशिपको फिलिङ पनि आउँछ. यसमा अनि हाउ बिग अफ अ फाइनान्स प्ले अ पार्ट? लाइक फाइनान्स लाइक त्यो पैसाले कतिको ठुलो पार्ट प्ले गर्छ केको लागि चाहिँ, यो मोटिभेसनको लागि चाहिँ? लाइक स्यालेरीले हाउ मच यु पे फर द्याट पर्सन, डिपेन्ड्स अन द पर्सन. किन सबैजनाको मोटिभेसन फ्याक्टरै डिफ्रेन्ट हुन्छ नि त. आई माइट बी मोटिभेटेड, ओके इफ आई एम अफर्ड 1 लाख को, इफ आई एम मोटिभेटेड बाई द स्यालेरी, आई माइट switch the job. But if what I love doing here is the main motivation factor, मलाई अरूले 2 लाख 5 लाखै दियोस्, I will never leave the job. So त्यो कुरा चाहिँ थाहा पाउने कम्युनिकेसन हो. Yeah, of course, communication. You try to find out के कुराले मोटिभेट हुँदो रहेछ. You try to understand हुन्छ नि कुन कुरा गर्दाखेरि चाहिँ त्यो मान्छेले बढी इन्जोय गरेछ. पेचेक पाउने बेलामा उसको बढी ह्याप्पिनेस देख्छ कि उसलाई मन परेको काम गर्ने बेला बढी ह्याप्पिनेस देख्छ, अर हुन्छ नि त्यो फ्लेक्सिबिलिटीले उसलाई बढी सजिलो बनाइरहेको छ. So you try to find out, you try to understand, learn the person, उसको वर्किङ स्टाइल, लिडिङ स्टाइल and everything. अनि एज अ कम्पनी चाहिँ आफ्नो इन्डिभिजुअल टिम मेम्बरको लागि कतिको फ्लेक्सिबल हुनुपर्छ? स्टार्टमा त फ्लेक्सिबल त हुनुपर्छ, बट फ्लेक्सिबिलिटी इन टर्म्स अफ वर्क आवर्स बट नट इन टर्म्स अफ प्रोडक्टिभिटी. सो इफ द्याट पर्सन क्यान कम इन एट 12 and still complete the everything, हुन्छ नि, be productive 100%, then let them come at 12. But then नौदेखि 6 बजीसम्म बसिरहेको छ तर काम छैन भने, काम गरिरहेको छैन भने त त्यो मतलब भयो. मैले यो एक्चुअली ट्राई पनि गरेको हो. त्यहाँ चाहिँ मलाई कस्तो प्रब्लम फिल भयो भन्दाखेरि चाहिँ कोही मान्छे 10 बजी आउँछ, कोही मान्छे 12 बजी आउँछ न, नाउ त्यहाँ चाहिँ ऊ भइदिन्छ कि कन्फ्लिक्ट भइदिन्छ कि. त्यसमा त म पनि त 12 बजी आउँछु नि त होइन. अनि इच इन्डिभिजुअल लेभलमा गएर एकदमै स्पेसिफिक प्रोडक्टिभिटी टेस्ट गरेर ल यसको प्रोडक्टिभिटी यति छ, यसको प्रोडक्टिभिटी द्याट्स वाइ यु हेभ टु कम एट 12 एन्ड यु हेभ टु कम एट 10 भन्दा give them KPIs नि त. Yeah, that is one thing that startup don't do. KPIs? Yeah, KPIs भनेको चाहिँ key performance indicatorहरू के. So if you set a certain KPI for each individual based on the GDs, त्यो KPI मिट भएको छ भनेर जस्टिफाई गर्न पायो नि त. ओके उसको KPI यो सबै मिट भइरहेको छ, त्यही भएर 12 बजी आउँदा उसको KPI मिट भएकोले चाहिँ उसलाई सजिलो गराएको. तिमी 10 बजी आएर तर तिम्रो KPI मिट भइरहेको छैन. You need to work on. If you हुन्छ नि इम्प्रुभ यर KPIsहरू, then you might get the flexibility that you want भन्ने खालको. सो त्यो जस्टिफिकेसन हुनु पर्यो. अनि एउटा पोइन्टमा गएर त्यो स्टार्टअप चाहिँ एउटा प्रपर कर्पोरेट कल्चरमा ट्रान्सफर हुँदाखेरि चाहिँ त्यहाँ त्यो ट्रान्जिसन गर्न गाह्रो नहोला? सुरुदेखि नै अब एकदमै ओभर फ्लेक्सिबिलिटी छ होइन, तर त्यो त गाह्रो त हुन्छ नै. सो अनि किनभने एभ्री स्टार्टअप वान्ट्स टु बी अ बिग कङ्ग्लोमरेट होइन, बिग कर्पोरेट जायन्ट होइन, भिजन नै त्यही त हो नि. ट्रु. सो एकैचोटि त्यो पनि हुन्छ नि ट्रान्जिसनको फेज हुन्छ नि त. कहिले पनि इभन लाइक एडिटिङकै भाषामा कुरा गर्ने हो भने एउटा सिनबाट अर्को सिनमा च्वाट्ट काट्ने बेलामा र त्यो टाइम मिलाएर गर्ने बेलामा यु सी द डिफरेन्स, द स्मुथ भइरहेछ कि छैन. सो त्यही हो, लाइक यु कुड जस्ट युज द्याट हुन्छ नि टेक्निक आफ्नो म्यानेजमेन्ट साइडमा पनि. कतै भिडियो एडिटरको काम गरेको थियो? नो, आई ह्याड अ लट अफ फिल्म मेकर्स फ्रेन्ड्सहरू नि त पहिला, त्यही भएर. सो आई वाज अ भेरी like big Nepali movie ko enthusiast ki पहिला. I used to promote a lot. So I had friends from Oscar-हरु, अनि सो उनीहरुसँग मुभी हेर्न जाने बेलामा all they think about is यहाँनिर continuity मिलेन, यहाँनिर editing मिलेन, अनि त्यो मुभी नै हेर्न मन लाग्दैन त्यो के. So they just used to talk about Nepali movies. No. I'm like I gave up. Veer Vikram 2 हेर्यो? No. No, I think त्यो उले नै controversy नै पुग्यो I think. Controversy. Yeah.